यो आज यहाँ चाहिँ चुनावी माहौल छ पञ्चमुलमा र पञ्चमुलमा अहिले चुनावी माहौलमा यहाँ चाहिँ सबै मान्छेहरू भोट हाल्न मिल्ने मान्छेहरू आउनु भएको छ र साथमा हाम्रो यता मैले भिडियो खिच्दा खिच्दै हाम्रो हरि ढकाल प्यारो भाइ पनि आउनु भएको छ। भाइ तपाईँ केही बोल्न चाहनुहुन्छ? अब भर्खरै भोट हालियो हजुर होइन लगभग अहिले दिउँसोको कति लगभग बाह्र एक बज्न आँट्यो। अब चार पाँच बजे चुनाव सम्पन्न गरेर काठमाडौँतिर अब प्रस्थान गरौँ कि भन्ने सोचमा छु। हजुर अहिलेसम्म चुनाव सभ्य र भव्य रूपमै एकदम स्वस्थ किसिमको निर्वाचन भइरहेछ। त्यही नै अब यहाँको अहिलेको माहौल यसो हजुरले हेर्दा नि खासै उत्साहजनक किसिमको चुनावी माहौल देखिएको छैन। किन मान्छेको मन जित्न कसैले पनि सकेन है। अब यसो हेर्दाखेरि अहिले कसले जित्ला अहिले कसले जित्ला ठ्याक्क भनिदिनुहोस् अहिले माहौल कसको छ? माहौल त मैले देख्दाखेरि अहिले यसको जित र उसको जित भन्ने नै हुँदैन होइन। अहिले व्यक्ति अहिले राम्रा व्यक्तिले जित्छन् है। एउटै पार्टीको दुईवटा उम्मेदवारले नि जित्दैन, एउटै पार्टीका दुईवटा उम्मेदवार पनि सायद दुईटै उम्मेदवार पनि नहार्लान्। अब कुन चाहिँ उम्मेदवारले जित्छ त्यो चाहिँ अहिले ठ्याक्क भन्न मिल्दैन, ठ्याक्क नभनिहाल्नु। अब तपाईँ चाहिँ अर्को चुनावमा ओडालक्ष्य पनि हुन्छु भन्ने एउटा चाहिँ सुनिराखेको छ नि गाउँतिर। यस्तो सोचिरहेको छु अब यो के भइदियो भने विकास यहाँ नभएको होइन, पाखा खन्ने होइन, पाखा पखेरामा गाडी गुडाउने काम चाहिँ भयो तर समाज बनेन। एकचोटि समाज बनाउनको लागि भए पनि फर्क्यौँ कि भनेर मैले अबको पाँच वर्षपछिको वडा अध्यक्षको उम्मेदवारी दिने घोषणै गरेर गाउँबाट फर्किन्छु अब। अब यो समग्रमा देशमा चुनाव कसले जित्ला जस्तो लाग्छ हजुर एउटा युवा भएको नाताले? समग्रमा उही नै हो, समग्रमा देशको चुनाव त उही एउटाको बुई चढेर अर्कोले सरकार बनाउने नै हो। कसले जित्छ फाइदा हुन्छ? कसैको व्यक्तिगत सरकार बन्दैन, फाइदा त यहाँ सबैले जितेकै हुन्। यी ठुल्ठुला पार्टीहरू हिजो नेपाली काङ्ग्रेसले नि जितेकै हो, एमाले नि जितेकै हो, माओवादीले नि जितेकै हो। खोइ फाइदा के भयो त? फाइदा केही भयो भएन। त्यो भएर फाइदा र बेफाइदातिर नजाउँ, स्थिर सरकार बनोस् यो हाम्रो चाहना हो, यही हाम्रो कामना हो। अब तपाईँ यही गाउँमा जन्मनु भयो, यही गाउँमा हुर्कनु भयो होइन, यही पाखामा चाहिँ तपाईँ रमाउनु भयो, यहाँ कस्तो खालको विकास भइदियोस् भन्ने तपाईँ चाहनुहुन्छ? यो यस्तो भयो, म यही गाउँमा जन्मेँ होइन, यही गाउँबाट मेरो आँखा खुल्यो सरस्वती। मैले मेरो आँखा खुल्दाखेरि यो जति पनि अहिले मैले देखेको छु यो भाइ भेग छ नि सर्लक्क मेरो आफ्नो जस्तो लाग्छ। मलाई दरौँ पनि आफ्नै जस्तो लाग्छ, आरु चौर पनि आफ्नो जस्तो लाग्छ, रापाकोट पनि आफ्नो जस्तो लाग्छ होइन। हामी रापाकोट गएर पूजा गरिन्छ, सतौँ चण्डिकालीका सतौँ गएर पूजा गरिन्छ, त्यहाँको यहाँको समाजको जुन कम्युनिकेसन छ नि थोरै टाढा भइदियो। मैले यसलाई एकदम नजिकै सौहार्दपूर्ण वातावरण सौहार्दपूर्ण किसिमको समाज होस् यो भेगमा म त्यो नै चाहन्छु, म त्यो समाजको परिकल्पना गरिराखेको छु। त्यसैको लागि नि अबको पाँच वर्षपछि वडा अध्यक्षको हजुर चाहिँ योभन्दा पहिला होइन अब सुरुमा तपाईँ क्रान्तिकारी हुनुहुन्थ्यो होइन, हो र हो कि होइन? अनि त्यसपछि अब अहिले कुन पार्टीमा आस्थावान हुनुहुन्छ? यस्तो छ कि अहिले स्वतन्त्र हुनुहुन्छ? यस्तो छ, म हिजो जनयुद्ध खास हिजो हजुर किन क्रान्तिकारी हुनुभयो? हिजो जनयुद्धको बेला होइन प्रचण्डले गरे चालेका कदमहरू यो देशको लागि र जनताको लागि हो भन्ने लाग्यो र हिजो जनयुद्धमा होमियो। होमिँदै गर्दाखेरि लगभग 62-63 जनआन्दोलनपछि शान्ति सम्झौता भयो, त्यसपछि नवलपरासीमा क्याम्प निर्धारण गरेर क्याम्प बनायो, क्याम्पबाट फेरि म यता फर्केर विद्यार्थी राजनीतिमा पृथ्वीनारायण क्याम्पसमा आएँ। पृथ्वीनारायण क्याम्पसको विद्यार्थी राजनीतिलाई अघि लैजाने क्रममा उही फेरि यो माओवादीको पनि राजनीति उही
पैसा र पावरमै केन्द्रित भएर पुरानै धारमा राजनीति फर्केपछि अब यो राजनीति जुन पार्टीले गरे नि उस्तै हो भनेर म यो योबाट टाढै बसेको राम्रो भनेर म थोरै बाहिर नै रहन चाहेँ रहन चाहेँ भन्दैमा मैले कहिले कसैलाई समर्थन नगरेको होइन जुनसुकै पार्टीका हुन् हरेक राम्रा व्यक्तिले समर्थन गर्दै गर्दै पछिल्लो पन्ध्र वर्षभित्र तिनवटा निर्वाचन तिनचोटिको निर्वाचन समापन गरियो गर्दै गर्दै जाँदा यहाँ कसैले पनि गरेन कसैले पनि गरेन यहाँ गर्ने कि आफैले गर्यो भनेर त नत्र अरूले गर्दैला भनेर आश गर्नु बेकार नै जस्तो लाग्नु त्यही नै त्यसै बुझ्नु भयो हजुरले भनेपछि अब जे आजको चुनावी माहौल हेर्दा त्यति उत्साहजनक तपाईँले देख्नुभएन उत्साहजनक कसैले पनि देखेन यो पञ्चमूलको चुनावी माहौल सरस्वती हजुरले क्यामेरा घुमाउनुहोस् यही नै हो र सरस्वती पञ्चमूलको चुनावी माहौल यही नै हो स्थानीयमा नि यही नै थियो र यो त थिएन थिएन होइन त्यही भएर उत्साह कसैमा पनि छैन अहिलेको चुनावको लागि उत्साह प्रायः जसो जनतालाई छैन है जति पनि पनि भोट दिन आउनु भएको उहाँहरू पनि यहाँ गएर दिन पऱ्यो दिउँ जसलाई दिए नि त्यस्तै हो के अरे भन्ने किसिमले आउनु भएको तर फलानोलाई नै भोट दिन्छु भन्ने कि उत्साहजनक किसिमले कोही पनि आउनु भएको जस्तो मलाई लाग्दैन यो हजुरले बिचमा गएर नि बुझ्नु हजुरहरू मिडिया हो हजुरहरूले जनताका कुराहरू बाहिर ल्याइदिनु पर्छ यो हजुरले पनि बुझ्नु पर्छ हस् हुन्छ र हुन्छ त्यो चाहिँ आज हजुरले हामीलाई यो चुनावी माहौलसँगै अब यो गाउँको चाहिँ भलो पनि चिताउनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद